नमस्ते, म डाक्टर कुन्दन ठाकुर यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी हाम्रो डे टु डे डेली लाइफमा काम लाग्ने एउटा टपिकको बारेमा जान्नेछौँ, फ्लुइड क्यालकुलेसनको बारेमा। हाम्रो सिनारियोमा के छ भनेपछि, कुनै पनि पेसेन्ट यदि इमर्जेन्सीमा आयो भने सबसे प्रथम काम भनेको हामीले चाहिँ पानी जोड्नु हुन्छ। यदि हामीले पानी जोडेनौँ भने पनि पेसेन्टले चाहिँ त्यो आफै डिमान्ड गर्छ कि मलाई चाहिँ पानी जोडिदिनुहोस् अनि मात्रै ठिक। त्यस्तो कन्डिसनमा चाहिँ मोस्ट अफ द बेला के हुन्छ, हामीलाई थाहा हुँदैन कि कति दिने हो, कति फ्लुइड दिने हो भनेर। अनि हाम्रो सिनेरियोमा हामीले मोस्ट अफ द टाइम के गर्छ भनेपछि, फ्लुइड कति दिने भनेपछि फ्लुइड कति दिन्छ, हामी जति मन लाग्यो त्यति, त्यही भएर जति मन लाग्यो त्यति नै दिन्छ। यसको लागि हामीले थाहा पाउनु पर्ने कुराहरू के हुन्छ भनेपछि, फ्लुइड चाहिँ कति दिने, कुन पेसेन्टमा चाहिँ कति दिनुपर्छ भन्ने कुरामा चाहिँ के हुन्छ भनेपछि, दुई किसिमको फ्लुइड दुई किसिमले फ्लुइड दिन सकिन्छ। एउटा भयो पहिला चाहिँ रिप्लेसमेन्ट। रिप्लेसमेन्ट भनेको कस्तो केसमा भनेपछि, यदि पेसेन्ट चाहिँ डिहाइड्रेसन भएर आएको छ भने, जस्तो डायरिया भएर आयो, भोमिटिङ भएर आयो, त्यस्तो केसमा चाहिँ एजिईको पेसेन्ट छ, त्यस्तो केसमा पहिला चाहिँ हामीले के गर्नुपर्छ भने, उसको चाहिँ कति फ्लुइड लस भएको छ त्यो चाहिँ क्यालकुलेट गरेर, जुन चाहिँ हाम्रो फर्मुला छ सम डिहाइड्रेसन सिभियर डिहाइड्रेसन, त्यो अनुसार चाहिँ गर्छौँ। तर आजको चाहिँ हाम्रो क्लास चाहिँ मेनली फोकस केमा हुन्छ भनेपछि, मेन्टेनेन्स फ्लुइडमा। मेन्टेनेन्स फ्लुइड भनेपछि कुनै पनि पेसेन्टलाई जति बेला हामीले एनपियुमा राखेका छौँ, सपोज त्यसलाई कुनै बेला एनपियुमा राखेका छौँ, अथवा कुनै पेसेन्ट यदि फिभर होइन अथवा अरू कुनै कारणले खान सकिरहेको छैन भने, त्यस्तो कन्डिसनमा यदि राखेको बेलामा चाहिँ कति फ्लुइड दिने हो भनेर हामी आज सिक्छौँ। स्पेसली चाहिँ हामीलाई गाह्रो हुने भनेको कति बेला हो, यदि इन केस अफ चिल्ड्रेनको बेलामा के हुन्छ, कति फ्लुइड दिने हो भनेपछि एकदम कन्फ्युजन हुन्छ। त्यस्तो बेलामा सजिलो पार्नलाई हामीसँग के छ भनेपछि, होलिडे सगार फर्मुला छ, यो याद गर्नुपर्छ। होलिडे सगार फर्मुला, होलिडे सगार फर्मुलालाई अरू के भनिन्छ भनेपछि, 4-1 पनि भनिन्छ, 4-1 रुल पनि भनिन्छ। अनि 4-1 रुल कसरी काम गर्छ त्यसको बारेमा हामी जान्नेछौँ। 4-1 के हुन्छ भनेपछि, यदि सुरुको जुन यदि बच्चाको वेट चाहिँ 10 केजीभन्दा कम छ भने त्यसलाई 4 ml पर केजी पर आवरको हिसाबले दिने हो। यदि 10 देखि 20 केजीको बिचमा छ भने त्यसलाई के गर्ने भने, सुरुको टेनलाई 4 को हिसाबले, त्यसपछिको चाहिँ बाँकीको टेनलाई चाहिँ 2 ml पर केजीको हिसाबले दिनुपर्छ। अनि 20 केजीभन्दा बढी छ भने चाहिँ फेरि 20 केजीभन्दा बढी छ भने सुरुको टेनलाई 4 ले, त्यसपछिको टेनलाई 2 ले, र बाँकीलाई चाहिँ के अरे 1 ml पर केजीले दिनुपर्छ। यो चाहिँ जति आउँछ त्यो चाहिँ हामीले आवरली दिनुपर्छ। डेलीमा के हुन्छ, डेलीको लागि कस्तो हुन्छ भनेपछि, सुरुको 10 केजीको लागि चाहिँ 100 दिने, त्यसपछिको 10 केजीको लागि 50, र बाँकीको केजीलाई 20 ले मल्टिप्लाई गर्नुपर्छ। अब यसको लागि हामीले एउटा इक्जाम्पल हेर्नुपर्छ, अनि इक्जाम्पल हेरेपछि चाहिँ क्लियर हुन्छ। जस्तो मानौँ 75 केजीको चाहिँ 75 केजीको पेसेन्ट छ, 75 केजीको पेसेन्ट छ भने त्यसलाई चाहिँ फ्लुइड कति दिने, 75 केजीलाई के गर्नु पर्यो, सुरुको जुन 10 हुन्छ त्यसलाई 4 ले गर्नु पर्यो, द्याट इज 10 × 4 गरेर 40 आयो, त्यसपछिको बाँकीको 10 लाई के गर्नु पर्यो, 2 ले 40 20 आयो, अनि बाँकी कति बच्यो, 55 लाई 1 ले गर्नु पर्यो, द्याट इज 55। यो जति आउँछ त्यो चाहिँ कति भयो, पर आवरको हिसाबले दिनु पर्यो, 1 आवरमा यति फ्लुइड दिनुपर्छ भनेर। अर्को इक्जाम्पल लिउँ, मान हाम्रो जुन बच्चा छ, एउटा बच्चा आयो हाम्रो क्लिनिकमा फिभर लिएर, अब तपाईँले उसलाई डिसाइड गर्नुभयो फ्लुइड दिनु छ, त्यो बच्चा चाहिँ 22 केजीको छ अरे, अब उसलाई प्रति आवर प्रति घन्टामा कति फ्लुइड दिने भनेर निकाल्नु पर्यो। त्यो चाहिँ कसरी निकाल्ने भनेपछि, अब हामीसँग के छ फर्मुला, हामीसँग फर्मुला छ 4-2-1 को, 4-2-1 को, 4-2-1 के छ भनेपछि, सुरुको 10 केजीलाई मल्टिप्लाई गर्नु 4 ले, त्यसपछिको 10 केजीलाई 2 ले, त्यसपछि बाँकी कति बच्यो, 10, 10, 20, र बाँकी बच्यो 2, त्यसपछिको 2लाई 1 ले, कति फ्लुइड भयो, 40, यो चाहिँ 20, यो चाहिँ 2, भनेपछि एप्रोक्सिमेटली 62 ml दिनु पर्यो पर आवर, प्रत्येक आवरमा चाहिँ त्यति दिनु पर्यो, 62 ml पर आवर दिनु पर्यो। अर्को
एक्जाम्पल सपोज बच्चा चाहिँ यदि अर्को बच्चा आयो अनि अर्को बच्चाको वेट यदि सपोज फेरि प्र्याक्टिस गर्नलाई अर्को बच्चाको वेट मानव 15 केजी छ भनेपछि उसलाई प्रति घन्टामा कति फ्लुइड दिनु पर्यो त्यो चाहिँ कति हुन्छ भनेपछि मानव फेरि यसलाई गर्नु सुरुको 10 लाई 4 ले कति आउनु भयो 40 ओके बाँकी कति बच्यो 5 अब बाँकीको 5 लाई कतिले दिनु पर्यो 2 ले त्यही भएर हाम्रो कति हुन्छ 5 गुणा 10 टोटल गरेर कति भयो 50 हामीले उसलाई फ्लुइड कति दिनु पर्यो 50 ml पर आवरले योभन्दा बढी दिनु हुँदैन यो चाहिँ मेन्टेनेन्स फ्लुइडको बारेमा भयो मानव अर्को इक्जाम्पल लिउँ मानव बच्चा 8 किलोको मात्रै छ 8 किलोको बच्चा छ भने त्यसलाई चाहिँ प्रति आवर कति दिनु पर्यो 8 गुणा कतिले 10 ले 10 केजीसम्मकोलाई 10 ले गुणा गर्ने भनेपछि आयो ओन्ली 80 ml 8 केजीको बच्चा भयो भने सरी यो 10 हुँदैन यसलाई 4 ले मल्टिप्लाई गर्नुपर्छ भनेपछि 8 चौका 32 ml पर आवरले दिनुपर्छ ठिक छ अनि प्रतिदिन चाहिँ कति दिनुपर्छ भनेर फर्मुलाको लागि चाहिँ हामीसँग के छ भनेपछि त्यो त भयो प्रति आवर यसलाई पनि 24 ले मल्टिप्लाई गर्यो भने के आउँछ हाम्रो प्रतिदिन एक दिनमा कति फ्लुइड दिनुपर्छ भनेर अर्को भनेको यदि 100 गरिदिनुहोस् त्यसपछिको लागि 50 गरिदिनु त्यसपछिको 20 गरिदिनुहोस् यसै गरेर पनि हुन्छ 24 घन्टाको त तर धेरै कम्प्लेक्स नबनाएर डेलीको याद नगरौँ डेलीको याद नगरेर आवरले बेसिसमा याद गर्नु र त्यसलाई 24 ले मल्टिप्लाई गरिदिनु भयो भने त्यो चाहिँ 24 आवरमा कति फ्लुइड दिने हो भनेर थाहा हुन्छ आई होप अलिअलि त बुझ्नुभयो होला यो सबै कुराहरू मानौँ एउटा लास्टको इक्जाम्पल गरौँ यदि बच्चा चाहिँ 21 केजीको छ भने त्यसलाई कति फ्लुइड दिनुपर्छ प्रति आवर त्यो फ्लुइड जुनसुकै हुनसक्छ आरएल एनएस डिएनएस जेसुकै हुनसक्छ कति हुन्छ भनेपछि फेरि यसमा पनि के गर्नु पर्यो सुरुको 10 लाई 4 ले त्यसपछिको 10 लाई 2 ले त्यसपछि कति बच्यो 1 त्यसलाई 1 ले 40 20 60 र 61 भयो आन्सर 61 ml पर आवरको हिसाबले दिनुपर्छ त्यो जति पनि हामीले जान्यौँ त्यो सब के भयो तपाईँको मेन्टेनेन्स फ्लुइड भयो रिप्लेसमेन्ट फ्लुइडको बारेमा हामी पछि पढ्नेछौँ जुन चाहिँ हामी डिहाइड्रेसनको केसमा युज गर्छौँ डिहाइड्रेसनको केसमा कस्तो हुन्छ भनेपछि पहिला चाहिँ हामी कति फ्लुइड उसको लस छ त्यसलाई रिप्लेस गर्छौँ त्यसपछि मात्रै यो फर्मुला लगाएर हामीले उसको ट्रिटमेन्ट गर्छौँ धन्यवाद